हेलो गाइस, स्वागत छ हजुरहरुलाई मेरो YouTube च्यानल टेक वर्ल्डमा। आज म हजुरहरुलाई घरमा बसी बसी पैसा कसरी कमाउने भनेर सिकाउन गइरहेको छु। हजुर भिडियो सुरु गर्नु भन्दा पहिला हजुरहरु लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। अब सबभन्दा पहिला हामीहरु प्ले स्टोरमा जान्छौं। प्ले स्टोरमा गइसकेपछि हाम्रो लागि यस्तो इन्टरफेस आउँछ अनि हामीहरु यता सर्चमा डोको डोको थिचेपछि हजुरको लागि यस्तो इन्टरफेस आउँछ। हजुरहरु इन्स्टलमा थिच्नु होला। मैले चाहिँ इन्स्टल गरिसकेछु, त्यसैले मेरोमा ओपनको देखाइरहेछ। हजुरहरुको इन्स्टल भइसकेपछि हजुरहरु ओपन गर्नु होला। ओपन गरिसकेपछि इन्टरफेस आउँछ। हजुरको इन्फर्मेसनको लागि म भन्न चाहन्छु, यो एप चाहिँ रवि लामिछानेद्वारा र उनको टिमको द्वारा बनाइएको हो। अनि यसमा हजुरले जति पनि इन्भेस्ट गर्नुहुन्छ भने त्यो सबै रवि लामिछाने र उनको टिमले लिनु हुँदैन। सबै कोरोनाको पीडितहरूलाई दिन्छन्। त्यसैले सबभन्दा पहिला अब हामी लगइन जाउँ। लगइन गर्नको लागि हामी साइन अप गुगल गर्छौँ। साइन अप गुगल गरेपछि हजुरको यस्तो इन्टरफेस, हजुरहरु आफ्नो जिमेल चुज गर्नु होला। जस्तो कि म यो टेक वर्ल्ड चुज गर्छु। टेक वर्ल्ड चुज गरेपछि हजुरको लागि यस्तो इन्टरफेस आउँछ। हजुरहरु क्राइम पेट्रोल, अब जस्तो क्राइम पेट्रोल हेर्न सक्नुहुन्छ। रवि लामिछानेको टिमद्वारा यो पनि ल्याउन गइरहेको छ। अनि यो यता स्टार्ट, हजुरहरु यता केही प्रब्लम हेर्नुहुन्छ किनभने यो 1 महिना पहिला नै लन्च भएको एप हो। अनि धेरै कुरा चाहिँ यता क्लियर दिएको छैन। हजुर यता भिडियो अप्सन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरु लामिछाने सरको भिडियोहरू र उनीहरूको टिमको भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ अन्यथा भिडियो अनि यहाँबाट पोइन्ट पनि आउँछ होला। अनि यहाँबाट हजुरहरु हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न गेमहरू छ। तर अहिले चाहिँ मोडमा गएर म हेराउँछु। अहिले चाहिँ बाई योर ट्यागमा हामीले के गर्न सक्छौँ र अहिले चाहिँ देखाएको छ। हजुरहरु बाई योर ट्याग गर्नुहुन्छ। त्यसपछि चुज योर ट्याग मेरोमा चाहिँ देखाएको छैन। खै यता यसको बग छ कि यो चाहिँ मलाई हल्का नि मन परेन। अहिले बग छ, नेक्स्टमा थिचेँ केही भइरहेको छैन। यो चाहिँ बग छ एउटा। अब यो छिटै राम्रो हुन्छ होला उनको टिमद्वारा। यहाँबाट हजुरले पोइन्ट कलेक्ट गर्नु, प्रत्येक पोइन्ट कलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो हजुर यो इन्भाइट, हजुर आफ्नो फ्रेन्डलाई इन्भाइट गर्ने पनि हजुरलाई पोइन्ट आउँछ। अर्न पोइन्ट पनि गर्न सक्नुहुन्छ सेयर गरेर। अनि यता हजुरहरु गेम खेलेर पनि पैसा कमाउन सक्नुहुन्छ। अहिले चाहिँ त्यति खास चाहिँ छैन यो एप, तर हाम्रो नेपालको एप हो यो। हजुरहरु पनि सपोर्ट गरिदिनु होला। अनि यसरी हामी यो एप हजुरहरु पनि कुर्नु होला, छिटै सल्भ हुन्छ। यसमा हामी यसरी गेम खेलेर पैसा कमाउन सक्छौँ। अनि स्टे ट्युन। थ्याङ्क यू।